सबैजनालाई वेलकम छ मेरो अर्को भ्लगमा. तपाईँहरूले हेर्दै हुन्छ होला, मलाई चितिक्क परेर बसेको छु. किन भन्दाखेरि चाहिँ आज म यो के ठाउँ पो हो, के ठाउँ भयो यो 0 पोइन्ट बेलडाङ्गी झापामा छु हामी चाहिँ. र हाम्रो चाहिँ यहाँ त सुटिङ हुँदैछ. यहाँ हुनुहुन्छ हाम्रो दावा, नमस्ते. हाम्रो खतरा सिङ्गर हुन्छ उहाँ चाहिँ. अनि यहाँ हाम्रो अब च्याब्रुङहरूको लागि यता बिहेको सिन छ. सो यो चाहिँ यिनीहरू हाम्रो यता हुनुहुन्छ, हाम्रो जन्तीहरू हुनुहुन्छ. यहाँ चाहिँ ट्याक्क डिस्काउन्ट आएको छु साइड हाल्नु. अनि यता यता चाहिँ हुनुहुन्छ यहाँ तोङबाङ ठाउँ, यहाँ हाम्रो गाउँको हाम्रो उहाँहरू हुनुहुन्छ. यता हुनुहुन्छ हाम्रो क्यामरामेन योगेश दाहाल हुनुहुन्छ. यता हुनुहुन्छ हाम्रो खतरा हिरो. नाम भनिदिनुहोस् न, नाम भनिदिनुहोस् न. यता हुनुहुन्छ अम्बो विकासजी. विकासजी यहाँ तोङ्बा गर्दै हुनु, तोङ्बाको लागि रेडी गर्दै हुनुहुन्छ. यता बाजेहरू बाजेहरू पनि यहाँ तोङ्बा खानु बस्नुभएको छ. बाजेहरू लिम्बू हो? ए कुन लिम्बू हो बाजे? ए हामी पनि लिम्बू हो, हामी तोङ्बाको लिम्बू हो हजुर. ल है, अनि विकासजी आजको हिरो हुनुहुन्छ उहाँ चाहिँ, विकास टिम्पूजी. ल अब फर्स्ट सर्ट हुँदैछ हाम्रो चाहिँ यहाँ. आज चाहिँ पुरै नाइटको सर्ट छ. अनि सो यो चाहिँ हाम्रो फर्स्ट रहेको छ. यता चाहिँ हाम्रो अब बेहुला बेहुली हुनुहुन्छ, यता बेहुला बेहुली बस्नुहुन्छ. अनि यता हुनुहुन्छ हाम्रो बेहुली, आजको हाम्रो क्यारेक्टरको बेहुली हुनुहुन्छ उहाँ. यता लोकन्दीहरू हुनुहुन्छ. बेहुला चाहिँ रेडी हुँदै हुनुहुन्छ. ल यहाँ चाहिँ अब रेडी छ है एकैछिन. ल है, हाम्रो आजको बेहुला पनि आइपुग्नु भयो. वेलकम छ बेहुलाजीलाई. बेहुली भाग्नु आँटिसक्यो त, अनि किन ढिलो गर्नु? मलाई आइन्छ आउने, यता मलाई दिन्छ. हाम्रो बेहुला हुनुहुन्छ यहाँ. काका सिन त काका त कहाँ जानु भइसकेको छ. काका म भन्छु ल, म काका आउनु भन्छु अनि आउनु. कोही नबोल्नु नि, सुन्नु भएन क्या कसैले. र अहिलेको चाहिँ 10 कति भयो, अहिले चाहिँ 10:30 भएको छ रातिको. लाइटहरू यस्तो छ अहिले राति. विकासजी यहाँ तल हुनुहुन्छ, सर्टको लागि रेडी हुनुहुन्छ. यहाँ बाजेहरूसँग बसिरहनु भएको छ. विकासजीको सर्ट हुँदैछ. त्यस पछाडि त च्याब्रुङहरूलाई पनि पठाइदा हुन्छ. नपठाम त्यो पछाडि के खिच्छ, मैले तपाईँले भनेको थिएँ त्यो. के अरे यता हजुर के भन्नुभएको, अपलोड हुँदैन के भयो अरे हजुर? भिडियो आउनु छोडिरहेको छ तपाईँहरूको, बनाउनु है अलिकति. त्यही त, अलिकति बनाऊँ भनेको, त्यो अपलोडै भएको छैन क्या अहिले. कहाँ खिचेको त अझै आएन नि, उहाँ माथि हामीले के अरे त्यो त्यसको त्यही हो योगेश्वरसँग हामी गएको गरेर खिचेको फर्स्ट भिडियो. त्यहाँको भ्लगै आएन, पाँच तर्को वाला किनकि च्यानलहरूले बिग्रिरहेछ नि त, लङ्गा भइरहेछ. सो अनि के आएन भन्दै भन्दै हुन्छ उहाँले चाहिँ. अनि हाम्रो छ च्याब्रुङ भाइ बहिनीहरू यहाँ बसिरहनु भएको छ. अनि भोक लाग्यो नानी, खाना खायो? खाना खायो? ए कस्तो भइरहेछ त अनि, रमाइलो अल्छी लाग्दैन भइरहेछ? एकछिन भर्खर, अब 10 मिनटमा अनि छुट्टी. आयो यहाँ लाइटहरू रेडी भइसकेको छ. अनि हाम्रो बिहानदेखि हाम्रो बेहुली नानी यहाँ रेडी भएर भइसक्नु भएको छ. अहिलेसम्म कोही उहाँको सर्ट चाहिँ आएको छैन. हाम्रो बेहुला चाहिँ यता बसिराख्नु भएको बिचरा, गाह्रो छ है, गाह्रो छ. यहाँ आउनुहुन्छ हाम्रो प्रोडक्सन म्यानेजर, उहाँ पनि खतरा आर्टिस्ट हुन्छ. उहाँले के भन्नुभयो भने,
अन्त नि मलाई पनि हाल्नु न तपाईँको ब्लगमा भन्नुभयो अनि त्यही भएर मैले यहाँ खिच्दैछु अँधारोमा खिचेको कि देखेन अनि लाइटमा आएर बस्नुभएको यहाँ जिन्दगी अनि कस्तो भइरहेको छ त अहिले एकदम रमाइलो भइरहेको छ भोको भोको भएको थियौँ होइन खाना भयो खाना खाइयो अहिले भर्खर राम्रै भइरहेको छ राम्रै महल भइरहेको छ भन्नु महल कत्रो महल ठुलो महल हो वाओ थ्याङ्क यू सो मच हजुरलाई र यहाँ चाहिँ हाम्रो चुम्मा चाटी गर्ने सिन छ अरे भनेर भन्न लाइट अफ गरौँ क्यामेरामेन यता हुनुहुन्छ हौ हेरिराख्ने यहाँ कयो लाइन हामी कस्तो राम्रो वाओ ब्युटिफुल हिँड्नु आउँदैन भने चाहिँ हिँड्नुपर्छ झापाको झोलिङ पुल होइन कत्रो मोटी हो ढ्याक्सी ढ्याक्सी देख्यो त बुढी यस यु आर भेरी भेरी मोटी अलिकति 7 केजी मात्रै बढेको छु अहिले अलिकति मात्र 7 केजी बढेको छ अबको अलिक एक दुई महिनामा चाहिँ अलिकति चेन्ज हुँ कि भन्दैछु त्यही हो मेरो अलिकति मलाई मोटिभेसनल कुराहरू कमेन्ट गर्नुहोला यो अलिकति वेट लसको लागि के गर्नुपर्छ भनेर यसो कमेन्टहरू दिनुहोला त्यही अलिकति चाहिँ वेट गेन भएको छ वेट लस गर्ने प्लान छ मेरो चाहिँ यसो आइडियाहरू दिनुहोला तपाईँहरूलाई अब विकास दाईको खिच्नु अरे अनि एन्ड या वी आर नाउ इन द झोलुङ्गे पुल्ला इङ्ग्लिसमा के भन्छ झोलुङ्गे पुल्ला त ब्रिज भनिहाल्यो झोलुङ्गेलाई झुन्डिनुलाई के भन्छ झुन्डिनुलाई के भन्छ झुन्डिङ पुल मङ्कीज ब्रिज या वी आर हियर नाउ मङ्कीज ब्रिज अनि या र हामी अहिले इङ्ग्लिसमा नभनौँ बुझ्दैन कसैले